तपाईले आफ्नो काम गर्नुपर्छ आफ्नो काम गर्दाखेरि स्वार्थमा काम गर्नु हुन्न त्यो भयो भने कहिले कन्ट्रोलहरू राजस्वको दर बढाउने होइन दायरा बढाएर ल्याउन सकिन्छ एकजनासँग एक हजार लिनुभन्दा एक हजार जनासँग एक एक रुपियाँ लिनु राम्रो हो भुटारभन्दा अगाडि अरू केही आवश्यकताहरू थिए होलान् त्यो आफ्नो ठाउँमा छ त्यहाँ त्यसलाई होइन 62 लाख हो होइन यो चाहिँ के भयो भने बिच भने जस्तो अब सबै ड्रेस पनि एउटै पुस्तक पनि एउटै त्यो विषयलाई चाहिँ अब फेरि हामीले बिस्तारै बिस्तारै लानुपर्छ हाम्रो सङ्घीयता कार्यान्वयन सँगै स्थानीय तहहरू स्थापना भएपछि हाम्रो कोलपुर नगरपालिका पनि अलि नयाँ नै नगरपालिका मध्येको हो अब सबैभन्दा पहिला त स्थानीय जनप्रतिनिधिहरू आएर यसलाई संस्थागत संरचना इन्स्टिट्युसनल बिल्डिङ भन्छ नि संस्थागत संरचना दिगो रूपमा गठन भएको छ सबैभन्दा ठुलो उपलब्धि यसलाई मान्नुपर्छ जस्तो हामीसँग भवन थिएन कार्यालयको भवनहरू भयो वडा कार्यालयका भवनहरू थिएनन् वडा कार्यालयका भवनहरू भए त्यसै गरी स्वास्थ्य संस्थाहरूको भवन थिएनन् पुरै 15 वडामा आफ्नै भवनहरू तयार भइरहेछन् एक दुईवटा बाहेकहरू सबै हामीले उद्घाटन पनि गरिसक्यौँ वडा कार्यालयका भवनहरू पनि हामीले 15 एउटा दुईवटा बाहेकहरू सबै उद्घाटन पनि गरिसक्यौँ सुरु नै भइसक्यो त्यसै गरी नगरपालिका प्रशासकीय भवन विभिन्न विषयगत शाखाका भवन संरचनाहरू यो निर्माण र यो चाहिँ पूर्वाधारतर्फको विकास भयो संस्थागत विकास भने अर्को संरचनात्मक अथवा यसको संयन्त्र चलाउने हुन्छ नि चलाउने विधिका कुराहरू हुन्छन् संविधानले स्थानीय सरकारलाई स्थानीय तहलाई एउटा सरकारको रूपमा एउटा सभाको रूपमा एउटा न्यायिक एउटा व्यवस्थापकीय एउटा कार्यकारी सभाकै रूपमा दिइसकेपछि कार्यकारी निकायको रूपमा दिइसकेपछि हामीले विभिन्न ऐन कानुन कार्यविधिहरू निर्माण गरेर हामीले काम कसरी गर्ने आफ्नै पालिका पनि कार्य सञ्चालन कसरी गर्ने अरू विकास निर्माणका गतिविधिहरू कसरी गर्ने र यी हामीलाई संविधानले दिएका अधिकारहरू प्रयोग गरेर विभिन्न ऐन नियम कानुन कार्यविधिहरू बनाएका छौँ दोस्रो भने त्यस्तो ऐन कानुन मात्रै भएर पनि हुँदैन संरचना भएर मात्रै पनि हुँदैन हाम्रो कर्मचारीहरूको व्यवस्थापनको एउटा मुख्य चुनौतीको विषय पनि थियो विभिन्न किसिमका जनशक्ति हामी कहाँ समायोजन भएर आउनु आएको छ यसमा चाहिँ अब स्वास्थ्य शिक्षा आयुर्वेद कृषि भेटेनरीदेखि महिला बालबालिका विभिन्न किसिमका जनशक्तिहरू पनि हाम्रो व्यवस्थापन भएको छ नगरपालिकाले नै एउटा व्यवस्थापन सर्वेक्षण ONM गरेर दरबन्दी पनि सिर्जना गरेको छ र त्यसरी कार्यरत छन् र कर्मचारीहरू नेपाल सरकारबाट आएका लोकसेवाबाट आएका र साबिक यहाँ कार्यरत रहेका र केही नपुग दरबन्दीहरूमा चाहिँ करारबाट पनि हामीले नियुक्ति गरेर चलाएका छौँ भने संरचना निर्माणमा अथवा संस्थागत संरचनामा चाहिँ हामीले इन्स्टिट्युसनल बिल्डिङको रूपमा यिनीहरू कामहरू गरेका छौँ भनेको चाहिँ सडक बनाउने कुरा नाली बनाउने कुरा अनि चाहिँ बिल्डिङ बनाउने भन्ने कुरा भयो अनि अलिकति यो सामाजिक विकासको क्षेत्रमा समग्र उसमा चाहिँ कोलपुर नगरपालिकाले प्रयास गरिरहेछ तपाईँले भनेको विषय के भने जस्तो सुरुमा हामी दुर्गम भेगहरू नेपालमा अलिकति बाटोघाटो पुलपुलेसाहरू खानेपानीहरू नभइसकेको हुँदा विद्यालय भवनहरू नभएको हुँदा पहिलो विकास चाहिँ विकासभन्दा बित्तिकै झ्याप्पै बिल्डिङ विकासभन्दा बित्तिकै हामीले सडक विकासभन्दा बित्तिकै खानेपानीको पाइपलाइन सम्झिन्छौँ त्यो एक हदसम्म सही पनि हो किनभने हामीलाई त सबैभन्दा पहिला त विकासका पूर्वाधारहरू भन्ने छ नि विकासका पूर्वाधारहरू निर्माण हुनु पर्यो त्यसपछिको चाहिँ अब कर्म छ हामीले बाटो बनाइसक्यौँ हामीलाई चाहिने नालाहरू बनाइसक्यौँ हामीलाई चाहिने विद्यालय भवनहरू बनाइसक्यौँ हामीलाई चाहिने बनाइसक्यौँ भन्नाले केही चरणमा अब के प्रक्रियामा गयौँ भने अब चाहिने के हो त भन्दाखेरि यहाँले भने जस्तो आर्थिक विकास र सामाजिक विकासमा फोकस गर्नुपर्छ र त्यसको साथसाथै वातावरण संरक्षणलाई पनि हामीले जोड दिनुपर्छ सरसफाइ र वातावरण है पूर्वाधार विकास मात्रै ठुलो कुरा होइन पूर्वाधार विकास केही हदसम्म भएको छ त्यो त निजी क्षेत्रहरूले पनि गर्न सक्छ तर आर्थिक विकास पनि केही हदसम्म निजी क्षेत्रले पनि गर्न सक्छ सामाजिक क्षेत्रको विकासको हकमा चाहिँ सरकारले नीति बनाउनुपर्छ सरकारले बाटो देखाउनुपर्छ र सरकारले अगाडि बढाउनुपर्छ भन्ने मान्यता हुन्छ त्यो अनुरूप अबको जनप्रतिनिधिहरू र अबको कार्यकालमा चाहिँ त्यसलाई पहिलो प्राथमिकता दिनुपर्छ र पहिलो कार्यकालमा पनि यिनीहरू नभएका चाहिँ होइनन् नभएका होइनन् भएकै छ नि अस्ति अघि मैले भने शिक्षा क्षेत्रका कुराहरू जस्तो विद्यालय व्यवस्थापनका कुराहरू यहाँहरूले देख्नु भएको छ होइन शिक्षक दरबन्दी मिलानदेखि लिएर नगर अनुदानका शिक्षकहरू नै राखेर नगरपालिकाले शिक्षा क्षेत्रमा काम गरिरहेको कुराहरू यहाँहरूलाई थाहा छ त्यो पनि सामाजिक क्षेत्रको विकास अन्तर्गत हो अब रीतिरिवाज चाड पर्व यिनीहरूमा प्रोत्साहन गरिराखेको छ त्यो पनि सामाजिक क्षेत्रकै विकास अन्तर्गत पर्दछ जस्तो कोभिड म्यानेजमेन्टको कोरोना व्यवस्थापनको बेलामा होइन हाम्रो सामाजिक क्षेत्र अन्तर्गत नै पर्छ स्वास्थ्य क्षेत्र पनि हामीले त्यसरी व्यवस्थापन गऱ्यौँ स्वास्थ्य संस्थाहरू यिनीहरू पनि हाम्रो सामाजिक क्षेत्रकै विकास अन्तर्गत पर्छ
भने हामीले अब यहाँका रीतिरिवाज कला संस्कृतिहरूको मैले भने भने अब एउटा आर्थिक विकासलाई अलि बढी फोकस गर्नुपर्छ, किनभने आर्थिक विकास भनेको त अरू विकासहरूको पनि मेरुदण्ड हो होइन, पैसा बिना त हामीले केही विकास गर्न सक्दैनौँ। त्यही भएर आर्थिक समृद्धि र आर्थिक विकास कसरी गर्ने भन्नेमा पनि अब फोकस हुनु जरुरी हुन्छ। जसको कारण हामीले सानातिना कामहरू त गरिरहेको छौँ, जस्तो कृषि अन्तर्गत कृषि व्यवसायीहरूलाई कृषि व्यवसायीकरण गर्नको लागि तालिम प्रदान गर्ने, केही बिउ बिजनहरू वितरण गर्ने, व्यवसायिक खेतीहरूलाई प्रवर्धन गर्ने लगायतको कामहरू कृषि र पशु सेवातिर गरिरहेका छौँ। एउटा हामीसँग मेटपा कार्यक्रम छ, गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम छ, त्यो अन्तर्गत पनि हामीले महिला उद्यमीहरू र विभिन्न पुरुष उद्यमीहरूलाई हामीले तालिम दिएर त्यसरी अगाडि बढाएको, त्यसले पनि आर्थिक क्षेत्रमा केही हदसम्म भूमिका खेल्छ भन्ने छ। अर्को आर्थिक क्षेत्रको सन्दर्भमा चाहिँ हामीले विपन्न वादी र गन्धर्व बस्तीहरूलाई लक्षित गरेर उनीहरूको भवन टहरा बनाइदिनेदेखि लिएर उहाँहरूलाई कृषि विभिन्न सिप व्यवसायिक तालिमहरू पनि हामीले सञ्चालन गरेका छौँ। यसले अहिले देख्दाखेरि त केही देखिँदैन, 5 लाख खर्च भयो 20 जनाले तालिम लियो भन्ने जस्तो देखिन्छ, तर त्यो 20 जनामध्ये 5 जनाले मात्रै आफ्नो घर परिवार पाल्न सक्ने अवस्था भयो र तिनीहरूले चाहिँ कुनै सामग्रीहरू निर्यात गर्न सक्ने गरी उत्पादन गर्यो भने त्यो चाहिँ नगरपालिकाको पछिसम्म लङ टर्म चाहिँ विकास हो जस्तो लाग्छ र हामीले त्यसरी अगाडि बढ्नुपर्छ। महिला व्यवस्थापनको सन्दर्भमा पनि नगरपालिकामा सुरुमा चुनौतीहरू थियो, फाल्ने ठाउँ चाहिन्छ, फोहोर भनेको अन्तिममा पनि फोहोर आउँछ कि जतिसुकै सेग्रिगेसन गरे पनि अन्तिममा चाहिँ फोहोर आउँछ, त्यो फोहोर कतै न कतै ल्याएर फाल्नुपर्छ। यहाँहरूलाई थाहा होला जस्तो सिङ्गापुरमा, मैले अरू त थाहा, सिङ्गापुरमा म आफै पनि भ्रमण गर्दा त्यहाँ पनि फोहोर मैला टनका टन उत्पादन हुन्छ, तर उनीहरूले के गर्छ भने त्यो फोहोर मैला क्रस गरेर धुल्याएर अलिक माटोमा मिसाएर होला समुद्र पुर्छ कि, समुद्र पुर्छ र जमिन बनाउँछ। त्यहाँ सेन्तोसा टापु भन्ने छ एउटा आइल्यान्ड, छुट्टै टापु नै छ, रेलसेल चल्छ, ठुलो बस्ती छ, त्यो चाहिँ समुद्र पुरेर बनाएको बस्ती हो। मैले त्यो किन जोडेको भने फोहोर मैला फाल्नलाई कहीँ न कहीँ प्राकृतिक स्रोत साधन फाल्नुपर्छ, त्यसपछि युटिलाइज गर्नुपर्छ भनेर। यहाँ पनि फोहोर मैला फाल्नलाई ठाउँ थिएन, हामीले अब एक दुईवटा सामुदायिक वनहरूसँग पहल गरेर वनमा हामीसँग समुद्र छैन, वनमा फाल्न खोलामा भए बगेर जान्छ, त्यही भएर वनको क्षेत्रमा फोहोर फाल्ने, त्यसलाई पछि फेरि पुरेर ल्यान्डफिल गरेर त्यहाँ चाहिँ गार्डन बनाउने किसिमले एउटा कन्सेप्टमा अगाडि बढेका छौँ। यद्यपि अब फोहोर मैला व्यवस्थापन भनेको चुनौतीकै कुरा हो, निरन्तर एउटा व्यक्तिले चक्लेट खाएर जबसम्म बाटामा फाल्न छाड्दैन तबसम्म फोहोर मैला चाहिँ हाम्रो व्यवस्थापनको चक्र पुरा हुँदैन। त्यो भनेको मानसिक मान्छेको चाहिँ शैक्षिक स्तर पनि सुदृढ हुनुपर्छ। भए पनि कोल्पुरमा स्टे गर्ने खालको पर्यटकीय प्रबन्धन को सन्दर्भमा चाहिँ के कस्ता कामहरू भइरहेका छन्? अब पर्यटकीय क्षेत्रको हिसाबमा चाहिँ नगरपालिका धेरै ठुलो खड्को मार्न सकेको छैन। अब केही होमस्टेहरू छन्, होमस्टेहरूले आफै आफै पनि प्रदेश सरकारको अथवा आफ्नै लगानीमा पनि प्रबन्धन भएको छन्, त्यो कुराहरू छ भने अब एउटा यो धेरै विवादित विषय पनि चाहिँ भ्युटारको कुराहरू आउँछ। अब मैले के भन्न खोजेको भने भ्युटार पनि आवश्यकता छ, मान्छेलाई मनोरञ्जन गर्नुपर्छ। तपाईँसँग अरबौँ रुपियाँ भयो भने तपाईँले के गर्नुहुन्छ? तपाईँ प्रकृतिको समीपमा गएर तपाईँले मनोरञ्जन लिने त हो नि, अथवा तपाईँ चाहिँ एउटा अग्लो डाँडामा गएर बजार निहाल्न खोज्नुहुन्छ। त्यो कन्सेप्टमा भ्युटार त फ्रान्समा अमेरिकामा पनि नभएका होइन नि, त्यो भ्युटारहरूको चाहिँ आवश्यकता छ विषय बनाइयो कि भन्ने पनि होइन, भ्युटार आवश्यक हो, तर अब भ्युटारभन्दा अगाडि अरू केही आवश्यकताहरू थिए होलान्, त्यो आफ्नो ठाउँमा छ। तर मान्छे चाहिँ अन्तिममा त मनोरञ्जनात्मक अवस्था खोज्छ नि त, पैसा मात्रै ठुलो कुरा होइन, बाटो पिच भएर मात्रै हुँदैन। मान्छे त अहिले त जमाना देख्नु सामाजिक सञ्जालहरूमा फेसबुक टिकटकहरू बनाउनको लागि पनि मान्छेले ठाउँ चाहिएको छ। 33 लाख रुपियाँ चाहिँ यो सुदूरवासी व्यवस्थापनको लागि चाहिँ नगरपालिकाको बजेट चाहिँ लागेको छ, अझै पनि चाहिँ उहाँहरूले पाउनु भएको छैन भनेको 33 लाख होइन 62 लाख होइन। यो चाहिँ के भयो भने बिचमा अलिकता नेपाल सरकारले पनि कार्यविधि ऐन बदल्यो, बदल्दाखेरि टिम पनि भूमि आयोगै फेरि विघटन भएर नयाँ भूमि आयोग बन्यो, त्यो हुँदाखेरि बिचमा अलिकति हामीलाई काम गर्नलाई अलमल जस्तो भएकै हो। र अब अहिले भर्खरै हामीले चाहिँ फेरि 1 नम्बर र 2 नम्बर वडामा 1 नम्बरदेखि नै सुरु गरेर नापीको काम चाहिँ अगाडि बढाइराखेका थियौँ। र अब अहिले भर्खरै सुनेको छु मैले 2-3 दिन मात्रै भरे जिल्लाको आयोग पनि गठन भएको छ अरे, त्यो आयोगले केही न केही रूपमा सहजीकरण गर्ला र हामीले चाहिँ 1 र 2 नम्बर वडाबाट चाहिँ लगभग नापेर काम सकिएको छ, त्यो अगाडि बढ्छ होला। एउटा अर्को चाहिँ यहाँले भनौँ त्यो गाउँ ब्लकको जग्गाहरू थियो, त्यसको 33 लाख भनेको यहाँले, त्यो गाउँ ब्लकको जग्गा पनि धेरै लामो समयदेखि यो समाधान हुन सकेको थिएन। अब अहिले हामीले नै म आएपछि हामीले माघदेखि निरन्तर काम गरेर बाँड्न पूर्जा बाँड्न सुरु गरिसकेका छौँ।
अब व्यक्ति व्यक्तिले आफ्नो पूर्जा भयो उनीहरूले आफ्नो जग्गाको स्वामित्व चाहिँ अब पाएको अनुभूति भएको छ. अब यो भूमि आयोगको सन्दर्भमा चाहिँ मैले अब ठ्याक्कै के भन्न सक्दिनँ भने नेपाल सरकारको नीति आएर ल दुई महिनाभित्रै गर भनेर त्यो खालको वे आउट दियो, त्यो खालको जनशक्ति आयो भने हामीले गर्न सक्ने अवस्था छ. तर अब असारसम्म गर्न सकिने अथवा धेरै कुराहरू छ त्यसको पनि, जस्तो मूल्याङ्कन कसरी गर्ने होइन, कसरी नाप्ने, कसरी मान्छेलाई जग्गा नपुगेकालाई कसरी पुर्याइदिने, त्यो धेरै कुराहरू छ. अलिकति कठिनाइ छ कर्मचारी र जनप्रतिनिधिहरू बिचको. अब यो त मैले अब यो विषयमा कुरा भन्नलाई म यसको विज्ञ त होइन. सबले आफ्नो काम गर्नुपर्छ, आफ्नो काम गर्दाखेरि स्वार्थमा काम गर्न हुन्न, त्यो भयो भने कहिले कन्फ्लिक्ट एउटा त्यो देखिन्छ कि. खास गरी अब कर्मचारी त एकदम संविधानको जनप्रतिनिधि जनप्रतिनिधिको लिमिटेसन छन्, कानुन छ नि त सबैलाई. कति कुराहरू क्षमता अभिवृद्धिका सन्दर्भलाई पनि जोडिएको छ कि, यो धेरै ठाउँमा चाहिँ देखिन्छ कि. अब जनप्रतिनिधि के अरे पढे लेखेको हुनुहुन्न, कानुन बुझेको हुनुहुन्न, तर कर्मचारी चाहिँ आफ्नो एउटा विज्ञ पनि छ, कम्तीमा पनि एउटा इनिसिएसन लिएर. कोलपुर नगरपालिकामा चाहिँ यो समन्वय कस्तो रह्यो, जस्तो जनप्रतिनिधि र कर्मचारी त्यति भनिदिनु भयो भने. अब म त यहाँ धेरै भएको छैन होइन बसेको, अब राम्रै भयो होला जस्तो लाग्छ. राम्रै भएकै कारणले यति विकास निर्माण यो अवस्थामा आएको होला जस्तो लाग्छ. तर राम्रो बनाउन के गर्नुपर्छ भने जनप्रतिनिधिले आफू जनप्रतिनिधिको लिमिटमा मात्रै रहेर काम गर्नुपर्छ. जनप्रतिनिधिले जब प्रशासन क्षेत्रतिर काम गर्न थाल्यो नि त्यसपछि बिग्रिने जस्तो लाग्छ. कर्मचारीले आफ्नो आचार संहिता अनुसार कर्मचारी भएर काम गर्ने हो होइन. अब जब कर्मचारीले फेरि राजनीति गर्न खोज्छ त्यसपछि बिग्रिने हो. अनि अथवा प्रत्यक्ष राजनीति अथवा अप्रत्यक्ष रूपमा ल मेरो फलानु मार्फत चाहिँ अफिसमा अनावश्यक रूपमा दबाब दिने हुन सक्ला, कहिले कहिले अफिसमा अनावश्यक रूपमा स्रोत साधनको दुरुपयोग हुन सक्ला. साँच्चै यो कर्मचारीहरू आवश्यक भरै राख्या हो कि, यो त राजनीतिक दबाबमा नै राख्या हो, अथवा चाहिँ नगरपालिकालाई त्यसको भार चाहिँ भार यस्तो छ. अब जस्तो के भने अब सरकारै भइसकेपछि, अघि मैले भने 15 वडाहरूमा स्वास्थ्य चौकी, पहिला 3 स्वास्थ्य चौकी थिए, अब अहिले 12 स्वास्थ्य चौकी र एउटा अस्पताल गरेर 13 स्वास्थ्य चौकी थपिए. तर त्यहाँ थपिनलाई भवन बनाउने पैसा दियो नेपाल सरकारले, मान्छे त दिएन नि, मान्छे यहीँ राख्नु पऱ्यो, बाध्य त्यही हो. एउटा कार्यालय चौकी चाहियो, दुईजना त कम्तीमा, एउटा नर्सिङ र एउटा अयव त चाहियो नि त स्वास्थ्य चौकी भनिसकेपछि. एउटा त्यो हो. अनि अरू कतिपय अब शाखाहरू भयो, उपशाखाहरू भयो, धेरै भए, अब कार्यालय सहयोगीहरू चाहियो, अनि अब गाडीहरू भए, गाडी चलाउने मान्छे चाहियो, तिन तिनी हुँदाखेरि चाहिँ अब करारमा अलिकति जनशक्ति बढेको देखिन्छ. तर अब यसलाई त समग्रतामा फेरि जनशक्ति कति आवश्यक हो कति अनावश्यक हो त्यो चाहिँ कटौती गर्ने पनि आँट चाहिँ गर्नुपर्छ. नत्र एकपल्ट छिरेको मान्छे जालादेरीमा छिरेको करार हो नि, करारले फेरि थाहै हुन पाऊँ भनेर यत्रो लामो निवेदन दिने अवस्था छ नि. हाम्रो नियुक्ति गरेका शाखा प्रमुख कोही पनि हुनुहुन्न, तर गर्दा नेपाल सरकारको नीति अनुसार महिला कति होइन, जनजाति कति, सबै कति, त्यो अनुसारको रेसियोमा आउनु भएको छ. सभाका एजेन्डाहरू हो नि, त्यो चाहिँ कस्ता खालका चाहिँ प्राथमिकतामा चाहिँ कस्ता खालका चाहिँ बन्ने गरिरहेको छ. नगर सभा भनेको यहाँ हाम्रो दुईवटा हुन्छ कि, एउटा नगर कार्यपालिका हुन्छ होइन, कार्यपालिका बैठकहरू त महिनामा एउटा गर्नुपर्ने भन्ने यस्तो हुन्छ. त्यसरी कार्यपालिकाका एजेन्डाहरू चाहिँ अब नीतिगत रूपमा गर्नुपर्ने निर्णयहरूको विषयमा चाहिँ हामीले कार्यपालिकामा एजेन्डाहरू राख्छौँ. अर्को सभामा भनेको ऐन कानुनहरू बनाउनु पऱ्यो भने सभामा जाने हो, बजेटहरू बनाउनु, बजेट संशोधन गर्नु पऱ्यो भने सभामा जाने हो. सभामा केही सर्टेन कुराहरू मात्रै जान्छन्, नीतिगत विषय जस्तो कोलपुरलाई कस्तो बनाउने भिजन दिने खालको विषयहरू भयो भने चाहिँ सभामा जाने हो. नत्र साधारण विषयवस्तु कार्यकारी बजेट संशोधनका विषयवस्तुहरू, बजेट संशोधन पनि केही 25% कार्यपालिकाले नि गर्न सक्छ एउटा शीर्षकमा, त्योभन्दा बढी भयो भने चाहिँ नगरसभामा जाने हो. त्यो अब हामी कहाँ चाहिँ समग्रतामा अब काम गर्दै जाँदाखेरि जे जे इस्युहरू आउँछन्, जस्ता जस्ता इस्युहरू आउँछन्, तिनै नै हामीले बोर्डमा लैजान्छौँ. त्यसपछि बोर्डको अधिकार क्षेत्र भएको त्यही निर्णय हुन्छ, कार्यपालिका अधिकार क्षेत्रभित्र नभएको फेरि नगरसभामा. कोलपुरलाई साँच्चीकै नमुना बनाउनलाई के गर्नु पर्ला यसो चाहिँ, सबैभन्दा पहिला त नगरपालिका सस्टेन हुनलाई राजस्व अभिवृद्धिको कुराहरू ल्याउनुपर्छ. राजस्व अभिवृद्धि गर्ने विभिन्न तरिकाहरू छन्, हाम्रो अधिकार क्षेत्रभित्र भएका राजस्वहरू, राजस्वको दर बढाउने होइन, दायरा बढाएर ल्याउन सकिन्छ. एकजनासँग 1,000 लिनुभन्दा 1,000 एक रुपियाँ लिनु राम्रो हो भनिन्छ नि, किन भोलि त उसले 2 रुपियाँ दिन्छ नि. 1,000 दिएकोले 1,100 देला अर्को वर्ष, तर 1 रुपियाँ दिएकोले 2 रुपियाँ दिन सक्छ. त्यसरी चाहिँ दायरा बढाउनुपर्छ. एउटा कर र राजस्वको मान्छेलाई तिरो तिरो लाग्ने खालले राजस्व असुल गर्नुपर्छ जस्तो लाग्छ. अर्को अघि भनेको आर्थिक र सामाजिक क्षेत्रमा अलिक विकास गर्नुपर्छ कि. बाटो त मान्छेले भएन भने आफ्नो 2-4 घर मिलेर टोलमा पिच पनि गर्न सक्छन्,
तर सामाजिक विकास आर्थिक विकासको क्षेत्रमा सरकारले नीति चाहिँ बनाइदिनु पर्छ पहिले घरेलु उद्योग खोल्यो हैन देशभरिको लगानी नै भित्र्याउनु वैदेशिक लगानी नै भित्र्याउनु हो भने उसलाई पहिलो दोस्रो वर्षमा के कर छुटै दिने हो कि तेस्रो वर्ष चाहिँ उले फुल कर तिर्छ नि त फेरि यस्ता खालका आर्थिक विकाससँग सम्बन्धित नीतिहरू ल्याउनु पर्छ अब सामाजिक क्षेत्रका विकासहरू त अब भइ नै हाले कर्मसभा छ अनि त्यसको अतिरिक्त अब यो ब्युटिफिकेसन छ नि पर्यटन वातावरण वन संरक्षण फोहोर मैला व्यवस्थापनलाई पनि अलिकति प्राथमिकता दिएर त्यो गर्नुपर्छ पूर्वाधार विकासलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ पाठ्यक्रम प्रारूप 2076 एउटा विषयलाई स्थानीय पाठ्यक्रम विद्यालयलाई बनाउने स्थानीय तहलाई बनाउने भनेर अधिकार दिएको छ धेरै ठाउँमा चाहिँ स्थानीय तहले नै यसको लिडिङ गरिरहेको छ तर कोलपुरमा यो नलगाएर कम्प्युटर जस्ता विषयहरू अथवा अनेक थरीका विषयहरू लगाएर विद्यालयहरू चलाइरहेछन् एकरूपता छैन यसमा चाहिँ नगरपालिकाले किन गर्न सकेन के सोच राख्नुभएको छ अब यहाँले भनेको विषय स्थानीय पाठ्यक्रम वास्तवमा स्थानीय विषयवस्तु नै समेटेर बनाउनु पर्छ त्यो कम्प्युटरहरू कहीँ एकदम कृषि मात्रै त्यसको विषय बनाएर मिल्दैन हजुर अब गत वर्ष पनि हाम्रो यो कार्यक्रम थियो तर हुन सकेन अब यसलाई धेरै अप्ठ्यारो गाह्रो विषय पनि होइन हामीले क्रमशः यसलाई लागू गर्न सकिन्छ र आगामी आर्थिक वर्ष चाहिँ हामीले यसलाई कम्तीमा सुरुवातको चरणमा चाहिँ हामी लाने गरी तयारी गर्छौँ सुरुमै नगरपालिकामा मेयर साहबहरू आउँदाखेरि चर्चा चल्यो विद्यालयहरू कोलपुरका एकरूपता हुने खालले क्यालेन्डर एउटै बनाउने परीक्षा कार्यक्रमहरू एउटै गर्ने अझ संयोग पऱ्यो भने पुस्तकहरू ड्रेसहरू पनि एउटै गर्ने भनेर पनि कता कता सुरु भएको थियो फेरि अबको माहौल कस्तो हुनसक्ला अब त फेरि नयाँ चुनावी माहौल पनि छ यहाँले भने जस्तो अब सबै ड्रेस पनि एउटै पुस्तक पनि एउटै त्यो विषयलाई चाहिँ अब फेरि हामीले बिस्तारै लानुपर्छ होला तर तालिका एउटैमा चाहिँ हामी कर्मश गई पनि राखेका छौँ अहिले हाम्रो आधारभूत तहको परीक्षाको सन्दर्भमा पनि यहाँले हेर्न सक्नुहुन्छ र हामीले सकेसम्म होम एक्जामहरू पनि एउटै डेटमा गर्ने भनेर त्यसरी कोर्डिनेसन गरेका थियौँ र यो विषय हामीले गर्न सकिन्छ गर्दा राम्रो पनि हुन्छ सबै विद्यालयहरूमा एकरूपता आउँछ तर पोसाक र पुस्तकको विषयमा चाहिँ अब त्यो अलि संस्था गरेर सामुदायिकलाई मिलाउन अप्ठ्यारो पर्ला अलिकति कठिनै हुन्छ जस्तो लाग्छ तत्कालै हुन्छ सर हस् धन्यवाद हस्